गाइज अहिले तपाईले जुन यहाँ देख्नुभयो स्क्रिनमा यो चाहिँ एउटा 3D इन्ट्रो हो र तपाई पनि तपाईको च्यानलको लागि यस्तै गरी 3D इन्ट्रो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेरिदिनु होला। म तपाईलाई कसरी चाहिँ 3D इन्ट्रो बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु र च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि अरु पनि इन्ट्रो र टेक्नोलोजी सम्बन्धी भिडियोहरु चाहिँ सबैभन्दा पहिला तपाई समक्ष आइपुगोस्। फर्स्टमा यो 3D इन्ट्रो बनाउनको लागि चाहिँ एउटा तपाईले ब्ल्याक कलरको फोटोलाई लिनुपर्ने हुन्छ जुन चाहिँ तपाईले गुगलतिरबाट डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गर्दा चाहिँ याद गर्नु होला ताकि त्यो जुन तपाईले फोटो डाउनलोड गर्नुभएको छ त्यो चाहिँ कपिराइट नआउने खालको होस्, कपिराइट फ्री वाला त्यो हेरेर तपाईले डाउनलोड गर्नु होला। यहाँ मैले एउटा डाउनलोड गरेर राखेको छु। सो म सिम्पली यसलाई यहाँनेर एड गर्न गइरहेको छु। थोरै तान्दिन्छु एन्ड लेयरमा जानु होला र मिडियामा जानु होला। मिडियामा गइसकेपछि तपाईको च्यानलको जुन लोगो छ, तपाईले जुन लोगो बनाउनु भएको छ तपाईको च्यानलको लागि त्यो लोगो चाहिँ यहाँनेर एड गरिदिनु होला। यहाँ म चाहिँ मेरो च्यानलको लोगो राख्न गइरहेको छु। ओके, यो चाहिँ मेरो च्यानलको लोगो हो र मैले यहाँ मेरो च्यानलको लोगो राखिसकेको छु। एन्ड त्यसपछि फेरि एकचोटि लेयरमा क्लिक गर्नु होला र मिडियामा जानु होला। एन्ड जुन अघि स्क्रिनमा देख्नु भएको छ त्यो इन्ट्रोलाई चाहिँ यहाँनेर एड गरिदिनु होला। यो इन्ट्रो चाहिँ तपाईले कसरी डाउनलोड गर्ने त भनेर पनि तपाईलाई सिकाउँछु, इन्डमा सिकाउँछु। त्यसैले भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। एन्ड यसलाई यो जुन इन्ट्रो छ यसको लागि चाहिँ यसलाई फिट हुनको लागि यो जुन साइडको बोर्डरहरु छ यो चाहिँ यो साइडको सँग मिल्ने गरेर राख्नुपर्ने हुन्छ। सो त्यसरी ओके भयो। एन्ड यो तलको जति यो लेयरको भाग छ त्यति नै सिधा हुने गरेर माथिकोलाई पनि र यो जुन यो छ यसलाई पनि हाम्रो च्यानल लोगो छ यसलाई पनि राखिदिनु होला। यहाँ चाहिँ के हुन्छ त भन्दा साथीहरु ग्रीन स्क्रिन चाहिँ लगाइएको हुन्छ जुन चाहिँ हामीले क्रोमा की गरेर हटाउन सकिन्छ ग्रीन स्क्रिन त्यसको लागि हो। सो यसलाई स्लाइड डाउन गर्दै जानु होला र यहाँ क्रोमा की देख्नु भएको छ यसलाई इनेबल गरिदिनु होला र यहाँ की कलर चाहिँ तपाईले ग्रीन सिलेक्ट गर्नु होला। ओके, यहाँ चाहिँ मैले ग्रीन कलर सिलेक्ट गरेँ र यो चाहिँ क्रोमा की गरिसकेपछि यहाँ चाहिँ हटेर हाम्रो लोगो आइरहेको छ। जुन यो लोगो यहाँ लोगो राम्रोसँग देखिएको छैन त्यसैले म यो लोगोलाई थोरै सानो गरिदिन्छु र यहाँबाट लोगोको साइजहरु घटाउनु बढाउनु पर्दा चाहिँ यहाँनिर स्क्रिनमा क्लिक नगर्नु होला ताकि लेयरको बाहिर अरु पनि लेयरहरु हुन्छ। सो त्यो चाहिँ राम्रोसँग क्लिक नहुन सक्छ त्यसैले यहाँ तल लेयरमा नै तपाईको लोगो देखिएको हुन्छ त्यहीँनिर गएर क्लिक गर्नु होला। ओके, यस्तो भइसकेको छ र सो अझै पनि बाँकी छ। यो चाहिँ अलि राम्रोसँग देखिएन सो म थोरै सानो गरिदिन्छु। एन्ड अगाडि तपाईले भिडियोमा देख्नु भएको थियो यहाँ तल पनि हाम्रो च्यानलको नाम आएको थियो, यहाँ चाहिँ आएको छैन। सो म यहाँ जान्छु र फेरि पनि लेयरमा क्लिक गर्नु होला। त्यसपछि टेक्स्टमा जानु होला र यहाँनिर चाहिँ तपाईले आफ्नो दिनु होला। यहाँ म चाहिँ मेरो च्यानलको नाम राख्न गइरहेको छु टेक्निकल इन्ट्रो भनेर। तपाईले पनि त्यसरी नै तपाईको च्यानलको नाम राखिदिनु होला। टेक्निकल इन्ट्रो ओके। एन्ड यहाँबाट जुन टेक्स्ट कलर छ यो टेक्स्टको यो जुन फन्ट छ यो चाहिँ अर्कै साइज आइरहेको अलिकति बुझ्न अप्ठ्यारो हुने खालको। सो यो AA वाला जुन छ यसमा चाहिँ क्लिक गर्नु होला र यो सेकेन्ड वाला क्लिक गरिदिनु होला जुन चाहिँ हाम्रो राम्रो देखिन्छ एन्ड टिक गर्नु होला र त्यसपछि यहाँ इन एनिमेसनमा क्लिक गर्नु होला र स्क्रोल डाउन गर्दै जानु होला तल तल अनि वाइप राइटमा क्लिक गरिदिनु होला। सो यति भइसकेपछि चाहिँ हाम्रो यो जुन चाहिँ लेखेको जस्तो भएर अगाडि आउँछ सो जुन चाहिँ हेर्दाखेरि राम्रो देखिन्छ। एन्ड एकचोटि प्ले गरेर हेरौँ मैले यो नाम चाहिँ थोरै अलिकति अगाडिबाट नै ल्याउनु पर्ने भएको छ। ओके, फाइनली हाम्रो लोगो चाहिँ यहाँ बनिसकेको छ। म तपाईलाई फुल स्क्रिनमा कस्तो बन्यो भनेर एकचोटि देखाउन गइरहेको छु। हेर्नुहोस् है त कस्तो भयो। ओके गाइस, यसरी नै तपाईको च्यानलको लागि चाहिँ इन्ट्रो बनाउन सक्नुहुन्छ। यो चाहिँ भ्लगिङ च्यानलको लागि चाहिँ यो फायर क्याम्पवाला जुन छ ट्राभल गरिराख्ने खालको उहाँहरूको लागि चाहिँ यो एकदम बेस्ट हुन्छ यो इन्ट्रो। त्यसैले मैले यो फायरवाला इन्ट्रोलाई आज लिएको छु र अरू पनि इन्ट्रोहरू म छिट्टै नै बनाएर भिडियो चाहिँ अपलोड गर्नेछु। सो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो इन्ट्रोलाई कसरी डाउनलोड गर्ने त भनेर पनि सिकाउन गइरहेको छु। यो इन्ट्रोलाई डाउनलोड गर्नु चाहिँ तपाईले कसरी डाउनलोड गर्ने त भन्दाखेरि तपाईले सुरुमा यस भिडियोको डिस्क्रिप्सन चेक गर्नु होला र त्यहाँनिर टेम्प्लेट्स लिंक भनेर राखेको छु मैले त्यसमा क्लिक गर्नु होला
र त्यस पछाडि कुनै एउटा ब्राउजर चुज गर्नु होला। ओके, त्यस पछाडि तपाईँको अगाडि यस्तो खालको एउटा इन्टरफेस खोल्छ। यहाँनिर तपाईँले यो जुन लोगोको इन्ट्रो छ यो पनि हेर्न सक्नुहुन्छ। ओके, यहाँ ग्रिन स्क्रिनमा रहेको छ। एन्ड डाउनलोडमा क्लिक गर्नु होला र कुनै एउटा ब्राउजरलाई चुज गर्नु होला, गुगल ड्राइभ अथवा क्रोम, जुन गरे पनि भइहाल्यो। ओके, म तपाईँलाई क्रोमबाटै गरेर देखाउन गइरहेको छु। एन्ड त्यस पछाडि यहाँ माथि जुन यो डाउनलोडको बटन, यसमा क्लिक गर्नु होला र ड्राइभ अथवा कुनै एउटा कहाँनिर गर्न चाहनुहुन्छ त्यसमा सेलेक्ट गरिदिनु होला। ओके, मैले चाहिँ क्रोममा गर्न गइरहेको छु। ओके, अब चाहिँ यो डाउनलोड भइसकेको छ र डिटेल्स भनिरहेको छ, डाउनलोडिङमा रहेको छ। अब केही टाइममा डाउनलोड भइसक्छ र तपाईँको यहाँनिर आउँछ र यो ग्यालरीमा पनि जान्छ र तपाईँले यहाँबाट सिधै हेर्नको लागि यहाँनिर जुन डाउनलोड्स अप्सन रहेको छ यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र त्यस पछाडि चाहिँ यो इन्ट्रो तपाईँको ग्यालरीमा आउँछ र अघि मैले जसरी सिकाएको थिएँ त्यसरी नै तपाईँले फलो गरेर यो इन्ट्रो बनाउन सक्नुहुन्छ। थ्याङ्क यू।